नमस्कार कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका कुराहरू यहाँहरूमा पस्किने गर्दछौँ। यसै क्रममा आज हामी सुनसरी जिल्लाको हरिनगर गाउँपालिका आइपुगेका छौँ। हरिनगर गाउँपालिका वडा नम्बर 3 के कस्ता काम भइरहेछन्, यस पालिकाबाट यस कार्यालयबाट सेवाग्राहीहरूले कसरी सुविधा पाइरहेका छन्, यहाँहरूले कसरी काम गरिराख्नु भएको छ भनेर यस विषय बुझ्नको लागि हामीले हरिनगर वडा नम्बर 3 कार्यालय आएर यस पालिका यस वडाका अध्यक्ष अरविन्द कुमार मेहतासँग कुराकानी गर्न गइरहेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार सबैजनालाई। मेरो नाम अरविन्द कुमार मेहता, म हरिनगर 3 वडा अध्यक्ष। अहिले कसरी बित्दैछ दिन, के गर्दै हुनुहुन्छ? हजुर, हाम्रो अहिले लगभग 3.5 वर्ष भइसक्यो। हामीले दलहरूको पालादेखि जुन हामी चुनाव जितेर आयो, हामी हाम्रो पालादेखि यो हाम्रो यो गाउँपालिका बोर्डर साइड भन्नुहुन्छ नि, बोर्डर छिमेकी हाम्रो उतापट्टि बोर्डर छ र हामी एकदमै सबैभन्दा बढी पिछडिएका जस्तो बाटोघाटोमा एकदमै असुविधा थियो त्यतिखेर, किनभने प्रत्येक घरसम्म हाम्रो एम्बुलेन्स जाँदैन थियो। भन्नुहुन्छ भने कुनै चार चक्का त जाँदैन थियो त्यतिखेर, यस्तो अवस्था थियो। तपाईँलाई मोटरसाइकल पनि वर्षायाममा अप्ठ्यारो थियो त्यतिखेर। तर अहिले हामी वार्डको बजेट काटेर, मतलब गाउँपालिकाद्वारा टेन्डर गराएर प्रत्येक सातवटा वार्ड छ, सातवटा बाटो हामीले मूल बाटो, सबै वार्डको मूल बाटो हामीले कालोपत्री लाने हामी निर्णय गर्यो सुरुमा नै। र अहिले सम्पन्न अवस्थामा 4 वर्षको बजेट लगभग हाम्रो गाउँपालिकाको 4 वर्षको बजेट, त्यसमा लाएर वार्डको पनि 4 वर्षको बजेट दिएर अहिले कालोपत्रे सम्पन्न अवस्थामा छ। अहिलेको भन्नुहुन्छ भने हाम्रो वार्डले प्रत्येक वर्ष 50 लाख मात्रै हामी लगिरहेको छौँ, र जति त्यो बजेटहरू थियो त्यसलाई हामी कालोपत्रेमा हालेर अहिले कालोपत्रे सम्पन्न अवस्थामा छ। प्रत्येक घर दुरीसम्म अहिले तपाईँले कुनै पनि वर्षायाम होस् अहिले राम्रो तरिकाले अहिले बाटोहरू एकदम राम्रो छ। तपाईँलाई प्रत्येक घर दुरीसम्म हामीले बिजुली बत्ती पुगाएका छौँ। भनेपछि जनप्रतिनिधिहरू आइसकेपछि जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी कामहरू भइरहेको? हजुर, हामीले टोल टोलमा गएर के जनताहरूलाई असुविधा छ त्यहाँ टोलमा बस्छौँ। हामी प्रत्येक महिनामा 2-3 टोलमा, प्रत्येक टोलमा भेला बोलाएर के समस्याहरू छ उहाँको। पहिले चाहिँ हाम्रो धेरै समस्याहरू थियो। भन्नुहुन्छ भने भौतिक पूर्वाधारमा यति समस्या थियो, जस्तो हजुरलाई अहिले मैले भने बाटोमा यति बाटोले गर्दा सबै, तपाईँलाई कृषिले पनि बाटोले छोएको छ, किसानहरूलाई के अरे तरकारी बाली उब्जाएर सदरमुकामसम्म लानको लागि बाटैको आवश्यकता पर्छ, बच्चा नानीहरूलाई तपाईँलाई विद्यालय जानको लागि बाटैको आवश्यकता पर्छ, स्वास्थ्यलाई अब जतिखेर बाटोलाई हामीले एक नम्बरमा बाटोलाई प्राथमिकता दियौँ। अहिले बाटो सबै एकदम बाटो एकदम राम्रो बनिसकेको छ लगभग, र निर्माणाधीनमा एकदम द्रुत गतिमा बढाइरहेका छौँ। होइन, तपाईँलाई स्वास्थ्य क्षेत्रमा जानुहुन्छ भने हाम्रै वार्डमा 3 तपाईँलाई विद्यालय छ। अहिले जस्तो अब एउटा जनता मावि, एउटा पशुपति शिक्षा मन्दिर र एउटा आर्य आधारभूत विद्यालय, हामी 3 प्रत्येक वर्ष योजना हालेर त्यसलाई अहिले भन्नुहुन्छ भने हजुर शिक्षामा स्कुलहरूमा चाहिँ विद्यार्थी नहुने, यहीँका पनि त्यस्तो खालको समस्याहरू थियो, विद्यार्थीहरू नहुने स्कुलमा शिक्षक मात्र हुने र पढाइ पनि राम्रो नहुने अवस्थाहरू थियो। अब तपाईँले योजना हालिरहेका छौँ भन्दाखेरि अहिले शिक्षाको अवस्था कस्तो छ, विद्यालयहरूको अवस्था कस्तो पाउँछ? हामी आउँदाखेरि त्यतिखेर भन्नुहुन्छ भने विद्यालयको अवस्था एकदमै अलिकति कमजोर नै थियो। अहिले हामी आउन बित्तिकै सरकारी स्कुलमा पहिले जस्तो हाम्रोमा जुन मावि स्कुल थियो त्यसलाई हामीले कमसेकम गरिब का यहाँका जनताहरूलाई सबैको अब कहीँ जाँदा पनि इङ्ग्लिस मिडियम इङ्ग्लिस अलिकति आवश्यकता पर्ने हुनाले मैले मावि स्कुललाई, जनता मावि स्कुललाई इङ्ग्लिस मिडियम गरेँ फर्स्ट सुरु सालदेखि नै। अहिले तपाईँलाई 3 क्लास अहिले इङ्ग्लिस मिडियम चलिरहेको छ। तपाईँलाई मोन्टेसरी क्लास पनि मैले राखेको छु, प्रोजेक्टर राखेर नानीहरूलाई सानो टेबल राखेर मोन्टेसरी क्लास पनि चलाइरहेको छु। कम्प्युटर मतलब 35 कम्प्युटर छ र लाइब्रेरीको व्यवस्था छ। ग्रामीण लेभलमा पनि भित्रभित्रका स्कुलहरू, जुन स्कुलहरू अस्तिसम्म एउटा खण्डहरू जस्तो 2-4 विद्यार्थी मात्र जाने खालको अवस्था, त्यहाँ पनि अहिले चाहिँ सुविधासम्म सम्पन्न बनाउनु भयो? हजुर हजुर, एकदम सुविधा। तपाईँ अहिले जानुहुन्छ भने त्यतिखेर हाम्रो पहिलेकै ब्लकहरू थियो, अहिले त 3 सालमा 3 एउटा मात्रै चारकोटे भवन थियो। अहिले तपाईँलाई अझै मैले 3 भवन सम्पन्न भइसकेर 4th भवन अहिले बनिरहेको छ। मैले कमसेकम मलाई त्यो जनता माविलाई प्लस टू
लाने म इच्छामा छु र यही पालीदेखि सायद हामी निर्णय गराएर प्लस टू सम्म पनि लान्छौँ. अहिले भन्नुहुन्छ भने यति विद्यार्थी तपाईँको बढिसकेको छ, सायद अर्को वर्षदेखि हामीलाई सेक्सन राख्ने अवस्था आउँछ, जबकि त्यतिखेर विद्यार्थी एकदम न्यून थियो. तर अहिले अब अर्को पालि तपाईँ अनुगमन जान सक्नुहुन्छ. अहिले अलिकति लकडाउन लागेर, लकडाउन भएर अलिकति यो बिचमा अलिकति हामी अब क्लासै चल्ने अवस्था थिएन, तर अर्को वर्षदेखि निश्चित छ कुनै कुनै क्लासमा हामीले सेक्सन राख्नुपर्छ. त्यस्तो अवस्था भएछ. हजुर हजुर हजुर. हामी हाम्रो एउटै इच्छा छ, कमसेकम गरिबीका बच्चाहरू कन्भेन्टमा, किनभने धनीका बच्चाहरू पढिहाल्छन् कन्भेन्टमा लगेर पढाइहाल्छ, तर कमसेकम गरिबीका बच्चाहरू पनि इङ्ग्लिस मिडियममा इच्छा छ भने इङ्ग्लिस मिडियममा पनि पढोस् र त्यसलाई हाम्रै स्कुलमा किन नपढोस्, आखिरमा किन जानुपर्छ कन्भेन्ट बोर्डिङ स्कुलमा नजाने गरी, त्यस्तो अवस्था त्यो एउटा सोच राखेको छ. त्यो विकास निर्माणको लागि पहिलो कुरो सडकको कुरा गर्नुभयो. सडकको लागि हामीले पहिले एकदम बाइक समेत हिँड्ने अवस्था थिएन. अहिले बाइक चल्न सक्ने अथवा एम्बुलेन्सहरू सबैजना पुग्ने खालको अवस्था बनायौँ भन्नुभयो. त्यसपछि शिक्षाको कुराहरूमा नि अहिले शिक्षालाई जुन तपाईँले भनिराख्नु भएको छ त्यो हिसाबले एउटा सम्पन्न सुविधा सम्पन्न स्कुल बनायौँ भनिरहनु. त्यसै गरी स्वास्थ्यको क्षेत्रमा के छ? हजुर, स्वास्थ्यको क्षेत्रमा पनि मैले एकदमै निगरानी राखेको छु. अहिले हाम्रोमा यो गाउँपालिकामा नै एउटा स्वास्थ्यमा मतलब त्यहाँ एकदमै ट्रिटमेन्ट राम्रो तरिकाले भइरहेको छ र एउटा मेरो वार्डमा आयुर्वेद पनि सञ्चालनमा ल्याएको छु. त्यहाँ आयुर्वेदमा पनि नि शुल्क हामी औषधि दिइरहेको छु. पुरै भन्नुहुन्छ भने यो हाम्रो अर्को गाउँपालिका देवानगञ्ज गाउँपालिकाका मान्छेहरू पनि र यो पुरै गाउँपालिकाका मान्छेहरू आएर तर आयुर्वेदका औषधिहरू हामी फ्री वार्डबाट पनि गाउँपालिकाबाट पनि त्यो रकम राखेर छुट्याएर आयुर्वेदका औषधिहरू वितरण गरिरहेका छौँ. स्वास्थ्यमा पनि हामी एकदमै निगरानी राखेका छौँ र यो गाउँपालिकामा एउटा एम्बुलेन्स पनि राखेका छौँ. होइन, केही हुन बित्तिकै तुरन्तै एम्बुलेन्सलाई फोन गर्न बित्तिकै आएर जस्तो प्रेग्नेन्सी केसहरू छ, कुनै यस्तो अवस्था छ भने तुरन्तै त्यहाँ 5-10 मिनटभित्र आएर तपाईँलाई सेवा दिन्छ. हजुर हजुर हजुर. अब चुनाउ हामी जित्नुभन्दा पहिले हाम्रो यस्तो अवस्था थियो, यो गाउँपालिकाको भन्नुहुन्छ भने यस्तो नाजुक थियो, तराई भागका यो क्षेत्रको जुन मान्छे सायद चिन्दैन पनि थियो होला यो गाउँपालिकामा यो वार्डहरूलाई, मतलब थाहा पनि थिएन, यो नक्सामा छैन जस्तो लाग्थ्यो हामीलाई नै अनुभव हुन्थ्यो, यो सायद हाम्रो देशको यो नक्सामा छ कि छैन, यस्तो अवस्था थियो त्यतिखेर हेर्दाखेरि एकदम विकासै नहुने. अब पहाडी एरियामा, पहाडतिर तपाईँलाई त्यस्तो दुर्गम क्षेत्रमा हाम्रोमा अहिले पिच थियो त्यतिखेर, अब थियो नि आखिरमा बनिरहेको थियो, तर हाम्रोमा कुनै एउटा पनि बाटो, यो क्षेत्रमा एउटा पनि बाटो पिच थिएन. अहिले सबै हामी यो गाउँपालिकामा 5-10 मिनटभित्रमा यो गाउँपालिका यानि हरिनगरा चाहिँ कुनै वार्डमा पुग्न सक्नुहुन्छ तपाईँ. यस्तो अवस्था अहिले, त्यस्तो अवस्थाको सबै बाटोहरू बनिसकेका छ. के गर्छौँ भनिएको थियो अहिले कामहरू लगभग तपाईँले पहिलो कुरो त विकास निर्माणको लागि भौतिक यो बाटोघाटोहरू भन्नुभयो, शिक्षा भन्नुभयो, अनि तपाईँ एउटा युवा पनि. हजुर हजुर. युवाहरूको लागि चाहिँ कस्तो योजना के छ? हजुर, मैले चुनाउ जित्नुभन्दा पहिले एकदमै होइन सबै जनताहरू घरमा गएर भनेको थिएँ, मैले कमसेकम मलाई चुनाउमा जिताइदिनुहुन्छ भने सबैभन्दा पहिले म बाटोमा ध्यान दिन्छु, किनभने एकदमै अप्ठ्यारो बाटोलाई अहिले म तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटोमा एकदमै सबै पिच पनि बनिसकेको छ र जुन छ राम्रो स्तरको ग्राभेलहरू बनिसकेको छ त्यसलाई प्रत्येक, मेरो एउटा मात्रै इच्छा छ के अरे, प्रत्येक वर्ष बढाउँदै गइरहेको जस्तो पिच सिद्धिन्छ, अर्को प्रत्येक घरसम्म पिच कमसेकम पुगोस्, बिजुली पुगोस् तपाईँलाई प्रत्येक, अब यो पालदेखि तपाईँलाई पिच त्यो कालेपत्र बनेको ठाउँमा र प्रत्येक घरसम्म हामी पोल बत्ती हाल्ने, कमसेकम राति हिँडडुल गर्नको मान्छेलाई अप्ठ्यारो नहोस्, कृषि क्षेत्रमा हामीले किसानहरूको लागि ब्लकहरू, कृषि मतलब समूहहरू, सबैभन्दा बढी समूहहरू दर्ता गरिदिएका छौँ, कमसेकम त्यो समूहहरूद्वारा जस्तो बोरिङहरू, तपाईँलाई कृषि क्षेत्रबाट बोरिङ जुन पम्पिङ सेट भयो, मोटर भयो, समूहद्वारा त्यो बियो बिजन भयो, पुरै भन्नुहुन्छ भने 60 पम्पिङ सेट हामीले मोटर र पम्पिङ सेट बाँट्यो किसानहरूलाई. पहिले पनि कृषकको लागि चाहिँ एउटा कृषि उत्पादनमूलक सब्जीहरूको लागि त राम्रो छ. हजुर, यहाँबाट त विभिन्न ठाउँमा सब्जी गएर चाहिँ हाम्रो इटली लगायत विभिन्न ठाउँहरूमा यहाँबाट सब्जी जान्छ. हजुर, तर पहिले र अहिलेको अवस्था कस्तो छ? पहिले यो क्षेत्रलाई भन्नुहुन्छ भने यो एकदमै तरकारी खेतीको नाउँमा यो हाम्रो यो क्षेत्र एकदम प्रचलित छ, एकदम चिनिन्छ यो सुनसरी यो क्षेत्रमा. तपाईँले देवानगर झरनगर गाउँपालिकामा बढी तरकारी उत्पादन गरेर बेच्ने, तर यहाँ तरकारी उत्पादन गर्ने तर यहाँको किसानहरूलाई लानको लागि अप्ठ्यारो,
हैन बजार व्यवस्थापनको अप्ठ्यारो हामीले दुईटा सोच राखेको छ अहिले पनि कमसम यो गाउँपालिका भित्र एउटा के रे तरकारी बिक्री वितरण गर्नको लागि एउटा कमसम केन्द्रबिन्दु होस् चाहे नयाँ हटिया चाहे हरनेग्रामा कुनै ठाउँमा जस्तो अब सदरमुकाम हाम्रो इनारवामा बिहानै 4 बजे मतलब चोक लागिहाल्छ त्यहाँ जति तपाईँ सब्जी लाउनुहोस् त्यहाँ तुरन्तै बिकिहाल्छ दुई घन्टाभित्र त्यस्तै हाम्रो इच्छा छ कमसेकम यहाँ एउटा चोक लागोस् कमसम बजार व्यवस्थापन बाहिरको व्यापारी आओस् र यहाँबाट लगोस् त्यस्तो अनि अर्कोमा तपाईँलाई अब कतिखेर तपाईँ टमाटर भयो कुनै कुनै सागसब्जी यस्तो हुन्छ तपाईँलाई अहिले अहिलेकै अवस्थामा हेर्नुहोस् तपाईँलाई 10 रुपियाँ यहाँ बजार 5 रुपियाँ पाइन्छ टमाटर अब लगानी लगाएर त्यति यो के अरे चिसो मौसमलाई बचाएर उत्पादन गर्छ तर 5 रुपियाँ बिकिदियो भने त्यो किसानलाई पुँजीसम्म पनि तपाईँलाई आउँदैन त्यसको लागि त अप्ठ्यारो भयो घाटा हुने भयो त्यसको लागि कमसेकम एउटा के अरे आलु जस्तो आलुमा तपाईँलाई बिउ अहिले यही पालि 70 रुपियाँ केजीको बिउ ल्याएर रोपेको छ तर आलु अहिले 10 रुपियाँ 15 रुपियाँ भइदिएको छ त्यस्तोको लागि त्यस्तो किसानहरूको लागि कमसम सस्तो भएको बेला कोल्ड स्टोरको व्यवस्था होस् होइन मैले अस्ति पनि यो सहकारी मतलब सङ्घमा सहकारीमा कार्यक्रम हुँदाखेरि मैले नै अध्यक्षजीलाई पनि देवानगोजको अध्यक्षजीलाई पनि यहाँ हाम्रो हरिनगरको अध्यक्षजीलाई पनि भने कमसेकम हजुरहरूको दुइटै चाहे दुइटै गाउँपालिका मिलेर चाहे एउटै गाउँपालिका केही अनुदान दिएर कमसम कोल्ड स्टोरको व्यवस्था होस् किसानहरूको लागि जतिखेर तपाईँलाई आलु सस्तो हुन्छ कमसम कोल्ड स्टोरमा राखेर अनि महँगो भएको बेलामा निकालेर बेचोस् किनभने अहिले किसानहरू उत्पादन गर्ने सस्तो बेच्नुपर्छ त्यही तर त्यही फेरि व्यापारीहरू किनेर राखेर स्टक गरेर राखिदियो भने महँगोमा बेच्ने त्यस्तो अवस्था छ किनभने किसानहरूलाई त पुँजी छैन बेच्नै पर्ने अवस्था छ त्योलाई कमसेकम हामी दुईवटा अहिले राखेको छ कमसेकम बजार व्यवस्थापन किसानको लागि र अर्को कोल्ड स्टोरको व्यवस्था यसको लागि हामी बढी यस पालिकामा भनौँ यो पालिका वडाकै कुराहरू पनि गर्नुपर्दा कस्तो खालको समुदायहरूको बढी बसोबास छ यहाँ चाहिँ सबै समुदायको बसोबास छ तपाईँको दलितमा भन्नुहुन्छ मुसार जाति के अरे तपाईँलाई थारूमा त्यो हुन्छ बाँदरहरू तपाईँलाई मुस्लिम के अरे उराउँ आदिवासीमा उराउँ भयो थारू भयो अनि तपाईँलाई के अरे जस्तो यादव कोइरी सबै जनजातिहरूको लागि चाहिँ हजुर दलितको लागि यही पालि सबै दलितहरूलाई हाम्रै वार्डमा भन्नुहुन्छ भने 127 घर के अरे नागरिक आवासबाट 127 घर पारेको थियो पहिले पनि सहरी विकासबाट 10 घर परेको थियो योपालि 126 घर जति प्रत्येक घरमा एउटा एउटा मैले घर पारिदिएको छु र जस्तो अब उहाँहरूलाई अब के जस्तो अब लकडाउनै अवस्थामा दुईपल्ट तिनपल्ट राहत वितरण पनि गरेँ एकपल्ट 2730 रुपियाँ अनि तपाईँलाई फेरि गाउँपालिकाबाट चावल दाल तेलहरू जे भयो हामी बाँटिरहेको छौँ उहाँहरूको लागि जस्तो अब दलितलाई अब केही दलितहरू हाम्रो वार्डमा बाटोमा छन् जस्तो जुन सडककै बाटोमा छन् उहाँहरूलाई यही पालि हामी गाउँपालिकाबाट वार्डबाट जग्गा खरिद गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने सोच राखेका छौँ यहाँहरूले चाहिँ अल्पकालीन तथा दीर्घकालीन जुन पछिसम्म देखिने खालका योजनाहरू मैले यसो गरेँ भन्ने खालका योजनाहरू के छन् ए जस्तो मेरैबाट भन्नुहुन्छ भने अब दीर्घकालीन योजना तपाईँले कालोपत्रे बनाएको छौँ होइन पोलबत्ती सबैमा प्रत्येक घरसम्म पोलबत्ती लाउने उद्देश्य राखेको छु यही पालिदेखि सुरु गरिसकेको छु बजेट राखेको छु अनि खानेपानी दुईवटा मैले खानेपानी सञ्चालनमा ल्याएको छु एकदम पुरा द्रुत गतिमा बनिरहेको छ अहिलेसम्ममा लगभग लगभग तपाईँलाई अब पाइप सायद यही एक दुई महिनादेखि त्यो माटोमुनि राख्न थाल्छ त्यस्तो दुईवटा खानेपानी त्यहाँसम्म पुगाइदिएका छु अनि तपाईँलाई कृषि क्षेत्रमा पनि एकदमै मैले के अरे समूहबाट मोटरहरू बाँडिदिएका छौँ के अरे यहीपालि 60 मोटर बटाइदियो ब्लकबाट त्यो पारेर कृषि सेवा केन्द्रबाट कृषि ज्ञान केन्द्रबाट पारेर अति के अरे मोटर बाँडिदिए अनि जस्तो सिँचाइको लागि जग्गाहरूमा प्रत्येक लगभग लगभग जहाँ किसानहरू छन् त्यहाँ जग्गासम्म पोल राखेर बिजुलीको सबै ठाउँमा पुर्याइदिएको छु विद्यालयमा तपाईँलाई अहिले मैले 4 सबै तिनटै विद्यालयमा 3 विद्यालय छ तिनटै विद्यालयमा तपाईँलाई यही पालि भन्नुहुन्छ भने एउटामा 57 लाख अर्कोमा 10 लाख
अर्कोमा 16 लाख गरेर तीनटै विद्यालयमा बजेट हालेको छु भवन बनाउनको लागि सबैमा दीर्घकालीन योजनाहरुमा सबैमा मैले लगभग लगभग योजना राखेको छु। कार्यकाल सकेर जाँदा पनि मैले उति गरेछु भनेर अनुमति हुने गरी काम गरिरहेको छु। हजुर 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 मठ मन्दिर आफूले सोचे अनुसारले काम गर्न सकिएको छ कि छैन कि अझै मैले गर्न सकिन भन्ने लाग्छ के छ? तीन वर्ष बितिसक्दाखेरि अब चाहिँ यति गर्न खोजेको थिएँ अथवा पहिले पनि आफ्नो योजना हुन्छ त्यो अनुसारले काम कतिको भयो त? 3.5 वर्षमा मैले गर्न सक्छु होला गर्छु होला भन्ने काम गर्न सकियो अथवा सकिएन? लगभग योजना अनुसार गरिरहेको छु किनभने त्यो अनुसार आफ्नो सोच अनुसार बजेट छैन। अहिले भन्नुहुन्छ भने अब त प्रदेशहरूको बजेट ल्याउन पाएको छुइनँ। जस्तो अब नालाहरू जस्तो कालोपत्रको साइडमा नालाहरू सोच राखेको थिएँ बनाउने बनाउँछु भनेर होइन एउटा के अरे बजार व्यवस्थापन बजार एउटा व्यवस्थापन मेरो एकदम ठुलो चाहना छ एकदम कमसे कम त्यहाँ बजार व्यवस्थापन बजार लागोस् भनेर हप्तामा 2 दिन र बिहान यो गाउँपालिकै भित्र एउटा कृषकको लागि म पनि किसानको छोरो र कृषिदेखि नै म पनि अहिले आबद्ध छु। म पनि अहिले भन्नुहुन्छ 7-8 बिघा खेती गरिरहेको छु उखु खेती केरा खेती म गएर एकदम किसानसँग कृषिसँग नै जोडेको छु। त्यसले गर्दा म किसानको पीडा बुझ्छु र कमसेकम मेरो इच्छा नै छ एउटा बजार कमसेकम कृषि बजारको व्यवस्थापन होस् 1-2 वटा मेरो इच्छा रहेको छ त्यो गर्न पाइरहेको छुइनँ किनभने अलिकति बजेटको पनि अभाव छ त्यसले गर्दा। र म भन्नुहुन्छ भने अब के अरे यो क्षेत्रमा अलिकति यो हाम्रो अलिकति मधेसीमूल क्षेत्रमा अलिकति अप्ठ्यारो पनि पर्छ तपाईँले काम गर्न तर अहिले पनि अहिले बुझिरहेका छन्। जस्तो बाटोमा हामीले 15 फिट बाटो थियो मूल बाटो त्यसलाई हामीले 40 फिट बाटो बनायो। यस्तो अवस्था थियो सुरुमा क्याम्पिङ गरिरहेको थियो मान्छेहरू बाटो बनाउनु नदिने 40 फिट त्यस्तो अवस्था थियो। अब किनभने त यहाँ त अब इन्डिया जस्तो तपाईँलाई मुआब्जा त पाइँदैन हाम्रो त बजेट नै हुँदैन त्यति बजेट नै छैन सरकारसँग जो अब त मुआब्जा दिने भनेर। अब त त्यहाँ तपाईँलाई 20 फिट 22 फिट नक्सा कटेको छ त्यहाँ त अब त अहिलेको त घना बस्ती भइसकेको छ त्यहाँ त 40 फिट त बनाउनै पर्छ किनभने अहिले पिच हाम्रो 21-22 फिट पिचै छ पिच त्यसपट्टि हामी अलिकति ग्राभेल राख्ने अनि नाला राख्ने किनभने अब त नाला राख्ने पछाडि फेरि अहिले कम बनाइदियो भने फेरि घर बनाइदिन्छ टाँसिएर अनि हामीले एउटा निर्णय लियो गाउँपालिकाबाट 40 फिट मूल बाटो बनाउने अनि सहायक बाटो चाहिँ त्योदेखि मूल बाटोदेखि सहायक बाटो 30 फिट अनि त्यो गल्ली बाटो 20 फिट त्यसरी हामी निर्णय लिएर बनाउन सुरु गऱ्यौँ। त्यसमा अलिकति अप्ठ्यारो धेरै अप्ठ्यारो चाहिँ म माथि लगभग लगभग 5 जनाले मुद्दा पनि गरिदिए लग 3 वटा मुद्दा मेरो पक्षमा भयो 2 अहिले बाँकी छ लगभग मुद्दा मैले अब अदालतबाट मैले तारिकहरू चाहिँ मलाई एकदम जानु पऱ्यो कतिवटा कति त तारिक छुट्टी पनि सक्यो अब त्यतिमा अप्ठ्यारो हुन्छ होइन। अब 2 बाटोमा बाँकी छ मुद्दामा अब के हुन्छ अदालत अब त्यहाँ बाँकी नै मैले काम पनि बाँकी नै राखिदिएको छु 2 तिरबाट पिच गरिदियो तर त्यहाँ त्यो ठाउँमा बाँकी नै कमसेकम मेरो इच्छा छ यो विकास निर्माण काममा यस्तो चाहिँ नहोस् अब 1-2 फिटको लागि कमसेकम मुद्दा सुद्धा अब राजनीति गर्ने व्यक्ति पनि अलिकति उस्काइदिने पक्ष विपक्ष भनेर मुद्दा गराइदिने त्यस्तो अवस्था पनि छ अहिले। तर अहिले चाहिँ मान्छे अलिकति बुझिरहेको छ किनभने त्यतिखेर 4 लाख 5 लाख कठा जग्गा थियो अहिले पिच बनिसकेपछि 15 लाख 20 लाख कठा भएछ अलि अब चाहिँ बुझ्न थाल्यो ओहो वास्तवमा पिच बनिसकेपछि जग्गाको धेरै मूल्याङ्कन गर्छ। अहिले ब्याङ्कीहरू तपाईँको यही गाउँपालिकामा कृषि विकास ब्याङ्क हाम्रै यहाँ जुन शाखा थियो त्यो पनि नर्वेमा थियो अहिले कृषि विकास छ तपाईँलाई सिर्जना ब्याङ्क छ लुम्बिनी विकास ब्याङ्क छ यिनीहरू त प्राय आखिर बाटो साइड साइडमा तपाईँलाई लगानी दिइरहेको छ 9% 10% अहिले ब्याज इन्ट्रेस्टमा दिइरहेको छ। अहिले बल्ल मान्छे ए पिच बनाइसकेपछि 2 कठामा 10 लाख 15 लाख पाइन्छ भनेर लोनहरू अहिले चाहिँ मान्छेहरू अब ए राम्रो काम गरौँ भनेर सुरुमा त एकदम गाली गर्ने है अब अर्को पालि चुनाउ जितो चुनाउ लडो भने यसलाई किन भोट दिने किनभने अब 5 फिट 6 फिट त नम्री गयो अब तपाईँलाई 20 फिट थियो बाटो 22 फिट थियो अब हामी 40 फिट 10-10 फिट त नम्री गयो दुइटैतिरबाट 10 फिट गयो तर उहाँहरूको के भने हेर नम्री लियो भनेर जिताइस नम्री लियो त्यस्तो अवस्था अलिकति गरिदिएपछि आक्रोशित भयो एकपल्ट हामीलाई त त्यो प्रहरीहरू बाल्दा पनि हेर्न नसक्ने त्यस्तो अवस्था थियो सुरु सुरुमा भ्रष्टाचार झन् मौलायो भन्ने कुरा पनि कता कता गुनासोहरू सुनिन्छ विभिन्न ठाउँमा के कस्तो देख्नुहुन्छ भ्रष्टाचारको कुराहरू कतिको भइरहेछ कि छैन के भन्नुहुन्छ? भ्रष्टाचारको बारेमा भन्नुहुन्छ भने आफ्नो आफ्नो अब गाउँपालिकाको होला होइन जस्तै मेरैमा गाउँपालिकामा अहिले तपाईँ अनुगमन गर्न सक्नुहुन्छ मैले यो पालि एउटा पनि कोटेसनमा काम गरिनँ जस्तो सबै उपभोक्ताद्वारा दिएँ काम गर्न सबै त्यहाँ टोलमा बसेर उपभोक्ता बनाएर उहाँहरूको जिम्मा नै थिएँ किनभने तपाईँहरूको उपभोक्तामा जस्तो हामीले 5 लाखमा 500 मिटरसम्म काम भएको छ
तपाईले माटोको काम ग्राभेलको मतलब तपाईलाई त्यही अब कोटेसनमा गरियो भने 300-350 मिटर काम हुन्छ भने 150-200 मिटर बढी हुन्छ काम सबै उपभोक्तालाई दिएर हामी काम गरिरहेका छौँ त्यसमा एकदम अहिले त हजुरहरू चाहिँ अनुगमन पनि गर्न सक्नुहुन्छ कस्तो काम भइरहेछ एकदम त्यसमा केही कम्प्रोमाइज छैन त्यसमा हाम्रो काममा चाहिँ आफूले गरेको कामबाट सन्तुष्ट एकदम एकदम म सन्तुष्ट छु एकदम सन्तुष्ट छु जब कुनैमा विवाद छ जस्तो अब विद्यालयमा व्यवस्थापन समिति अलिकति बन्न सकिएन त्यसैले अब त्यो टेन्डरमा गएर काम भइरहेको छ नभए त लगभग सबै काम उपभोक्ताद्वारा काम गरिरहेको छ अब सम्पूर्ण जाति भाषाभाषी बसेको ठाउँ धार्मिक तथा पर्यटकीय स्थलहरू के कस्तो छ अवस्था त्यतातिर ध्यान दिनुभएको छैन हजुर पर्यटकतिर पनि हामीले अब ध्यान दिइरहेको छौँ किनभने हाम्रोमा त त्यति बजेट नै छैन त्यही पनि हामीले नमुना मठ मन्दिरहरू मस्जिदहरू प्रत्येक स्थानमा चाहिँ एउटा पार्क चाहिँ बनाउनु पर्ने भन्ने एउटा अवधारणा पनि छ हजुर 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 त्यस्तो खालको पर्यटकलाई बढाउनु पर्ने त्यस्ता ठाउँहरू यो पालिकामा कुन कुन छ कि छैन कस्तो छ जस्तै हाम्रै वार्डमा भन्नुहुन्छ भने एउटा गाविसमा हामी नै जग्गा खरिद पहिले नै दलहरू हुँदा नै जग्गा खरिदहरू त्यो वनहरू लगाएको थियो त्यहाँ स्मशान घाटहरू साइडमा बनाएको छ बनाइरहेको छौँ हामी वार्डबाट पनि हिन्दू समाजमा त्यतिकै यतातिर बनाउँदैन जहाँ पाए त्यहीँ गएर जलाइदिने मान्छेले त्यस्तो त्यसलाई हामी व्यवस्थित तिनवटा स्मशान घाट बनाइरहेको छौँ मतलब मेरै वार्डमा अहिले निर्माणमा एकदम भइरहेको छ काम अनि त्यो साइडमा पार्क राख्ने प्रदेशमा पनि हामी लग्यो त्यो एस्टिमेटहरू बनाएर पार्क बनाउनको लागि किनभने हामी अलिक बजेट नभएर त्यो पार्क बनाउन सकेका छैन तर हामी एकदमै त्यो जुन ठाउँ छ हाम्रै वार्डमा 2 बिघा जति ठाउँ छ त्यसलाई अहिले वन एकदम ठुल्ठुलो भइसकेको छ त्यो त्यसलाई पार्क जस्तो बनाउने अनि जुन एलानी जग्गाहरू जहाँ बढी छ त्यसलाई त्यस्तो ठाउँहरूलाई अलिकति राम्रो तरिकाले पार्क गर्नु मान्छेहरू बाहिरबाट आओस् एउटा अब अहिले त सुगम जत्तिकै भइसकेको ठाउँ पहिले धेरै आउनु अलिक गाह्रो थियो बोर्डरसँग जोडिएको ठाउँहरू विभिन्न समस्याहरू आउनेछन् अहिले कस्तो बोर्डरले गर्दा कतिको गाह्रो छ र के छ यहाँहरूलाई बोर्डरबाट सामान ल्याउने लाने कुराहरूदेखि लिएर विभिन्न पहिले झगडा हुने विभिन्न समस्याहरू पनि थिए लागु औषध कुलतहरूका दुर्व्यसनीय कुराहरू पनि आउँथे यहाँका युवाहरू पनि त्यसमा प्रयोग हुन्छन् भन्ने कुराहरू थियो अहिलेको अवस्था कस्तो छ अहिलेको अवस्था त लकडाउन तपाईँ पहिले लकडाउनभन्दा पहिले त बोर्डर खुब एकदम खुल्ला थियो आउने जाने थियो तर अहिले तपाईँलाई लकडाउन लागेदेखि अहिले तपाईँलाई त्यति जान आउन पाइँदैन र त्यस्तो अति आवश्यक परेका सामानहरू मात्रै मान्छे अलिकति लान्छ ल्याउँछ जस्तो कृषि योगसँग तर सामानहरू जस्तो केही सामानहरू छ भने जस्तै मलहरू अब यतातिर पाइएन भने अनि हामीले भनेर उताबाट त्यस्तो मात्रै अहिले नभए त अहिले बोर्डर त्यति खुल्ला जस्तो छैन यहाँका युवाहरू अझै मैले फेरि पनि जोडेँ किन यहाँ एउटा युवा अध्यक्ष हुन्छ अनि यहाँका युवाहरूले चाहिँ कस्तो खालको माग गर्छन् के गर्न पाए हुन्थ्यो भन्ने छ अथवा उनीहरूसँग कतिको तपाईँहरूको तालमेल कतिको छ म पनि एउटा युवा नै हो होइन युवाहरूको इच्छाअनुसार होइन चल्नुपर्छ तर अहिले भन्नुहुन्छ भने युवाहरूलाई बचाउनको लागि मेरो इच्छा अब यो देशमा नै जस्तो इन्डियामा जस्तो चाँड रक्सीहरू भयो अलिकति बढी म हेर्दैछु त्यसमा युवाहरू चाहिँ अहिले गइरहेको छन् होइन कुलतिर गइरहेको छन् अब तपाईँलाई योलाई यसलाई बचाउनलाई हामी एउटा राम्रो राम्रो कार्यक्रम हजुरहरूले पनि एउटा कार्यक्रम गरिदिनु पऱ्यो राम्रो राम्रो र हामीबाट पनि कमसेकम योबाट बचाउनको लागि हामीले एउटा ठुलो पहल गर्नुपर्छ र सरकारबाट पनि यो जुन नसालु पदार्थहरू छ यहाँबाट रोक लाउनुपर्छ यिनीहरूलाई एकदमै अनि युवाहरूको माग चाहिँ कस्तो खालको छ कस्तो ट्रेनिङ माग्ने अथवा यो बर्डर पाउँछु भन्ने खालको जनप्रतिनिधि आउने खालको त्यस्तो के छ हजुर हामीले एकपल्ट राखेको थियौँ जस्तो युवाको लागि कम्प्युटरहरू सिकाउने टेक्निसियन तालिमको लागि तालिम उनीहरू कतिको त्यसमा चाहिँ भिजेर उनीहरू काम गर्न सक्ने अवस्था अथवा उनीहरूलाई चासै दिँदैनन् के छ दिन्छ चासो तपाईँलाई अहिले लकडाउन लागेदेखि अब त प्रत्येक युवा अहिले प्राय हामीले सम्झाएर पढ्नतिर जुन जान्छ पढ्न पठाउने अब कति हुन्छ नि पढ्न चाहँदैन त्यसलाई पढ्न पठाउने होइन अब हामीले रोजगार नदिए पनि अब कमसेकम विदेशै जाओस् कमाएर ल्याओस् अहिलेको पहिलेको भन्दा अहिले धेरै युवाहरू एकदम प्राय अब बसेको देखिँदैन प्राय कि विदेशै जाने कि पढ्ने कि कुनै न कुनै रोजगारतिर लागिरहेको छैन अहिले हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँले यस तालिका अथवा यस ओडामा म यो काम गर्छु भनेर सोच्नु भएको तर गर्न नसकेको म अझै पनि गर्न पा हुन्थ्यो भन्ने लागेको काम के छ त्यस्तो मेरो इच्छा एकदम ठुलो हो भन्नुहुन्छ भने एउटा त्यही भने नि कृषिको बजार व्यवस्थापन
र एउटा कोल्ड स्टोरको यो गाउँपामा गाउँपालिकामा सब्जीहरू किसानहरू बगले किसानहरूको कोल्ड स्टोरको व्यवस्था एकदम इच्छा छ मेरो त्यो होस् र प्रत्येक घरमा अलिकति राम्रो बिजुली बत्ती पुगोस् शिक्षाको एकदम राम्रो तरिकाले मतलब सबैले एक समान रूपले शिक्षाको पहुँचसम्म पुगोस् भनेर एकदम इच्छा रहेको छ त्यसै गरी अब मैले यहाँलाई सोध्न छुटाएको जस्तो लागेको अथवा यस पालिकावासीलाई तपाईँले केही सूचना अथवा केही भन्नु पर्ने के छ हजुर मेरो म त एकदमै अलिकति खुसी पनि छु र पहिलेको अवस्थाभन्दा अहिले जनताले पनि मूल्याङ्कन गरिरहेको होला हामीले कति विकास गरेका छौँ यो गाउँपालिकाले नै भन्नुहुन्छ भने एकदमै द्रुत गतिमा विकास गरिरहेका छन् कमसे कम म सबै जनताहरूमा आग्रह गर्न चाहन्छु कमसम विकास निर्माण काममा सबैले पार्टीलाई छोडेर पार्टीभन्दा माथि उठेर किनभने हामी जनप्रतिनिधि भएपछि कुनै पार्टीका हुँदैनौँ हामी सबै जनताका होइन उहाँले पनि सोच्नुपर्छ यो उहाँहरू सबै जनताको होस् कुनै पार्टी फिलिङ छोडेर पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ हामीले अब जस्तो बाटे साटे बनाउनु पऱ्यो भने त्यसमा मिलाएर काम अगाडि बढाउनुपर्छ सबैमा त्यसलाई चुनाव आएपछि त पार्टी होइन कुनै यो पार्टी त्यो पार्टी भन्नु एकदम तात्पर्य राम्रो हो तर अहिले चाहिँ पार्टीभन्दा उठेर हामीलाई काम गर्नुपर्छ त्यो सोच हाम्रो रहेको मेरो रहेको छ र उहाँहरूलाई जनताहरूलाई पनि भन्छु कुनै पनि राम्रो काममा सबैको सहयोग उहाँहरूलाई पनि दिनुपर्छ र मैले पनि गर्नुपर्छ त्यस्तो सोच रहेको छ मेरो यहाँको अमूल्य समय हामीले दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुर नमस्कार सबैजनालाई आज लागि दिने अर्को दिन अर्का व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु हस्त नमस्कार We'll be right back.